ठीक छ। र एउटा कन्भर्जन चाहिँ के याद गर्नु पर्यो भने 1 क्यालोरी भनेको अब जुलको कन्भर्जन क्यालोरी र जुलको रिलेसनशिप दिन्छ यो फर्मुलाले 1 क्यालोरी भनेको 4.2 जुल हुन्छ। 1 क्यालोरी भनेको 4.2 जुल हुन्छ। यो चाहिँ नोटबुकमा स्टार लगाएर लेख्नुहोस्। 1 क्यालोरी भनेको 4.2 जुल हुन्छ। 1 क्यालोरी भनेको 4.2 जुल स्टार लगाएर लेख्नुहोस्। अब यहाँ चाहिँ पक्नुहोस्, यो पहिला सार्नुहोस्, यो भिडियो पज गरेर यो सार्नुहोस् अनि म यहाँ केही कुराहरू बताउँछु। सारिसक्नुभयो? ल मैले मेटेँ। पज गरेर सार्न सक्नुहुन्छ, त्यो फेसिलिटी त छ नि। रिकर्डेड भिडियोको फाइदा नै त्यही हो। केही कुरो बुझिएन भने त्यसलाई फेरि रि गरेर सुन्न सक्नुहुन्छ अनि बुझ्न सजिलो हुन्छ। अब हेर्नुहोस् त, अब चाहिँ म के गर्छु त, यो एउटा रिलेसन्स यहाँ लेखा छ। रिलेसन्स चाहिँ के लेखा छ भने 4200 जूल एन्ड 1000 क्यालोरी आर इक्विभ्यालेन्ट। 4200 जूल एन्ड 1000 क्यालोरी आर इक्विभ्यालेन्ट। मतलब यो दुईटै कुरो एउटै हो। यो दुईटै कुरो एउटै हो। जस्तै तपाईसँग एउटा 500 को नोट छ हैन, र मसँग 100 रुपैयाँको 5 वटा नोट छ। यो दुईटै कुरो एउटै हैन। अब कोही भन्छ हैन मसँग 500 को एउटा मात्रै नोट छ, एउटा मात्रै, एउटा। अब सानो बच्चाहरु हेर्छ नि, एउटा। र तसँग 100 को 5 वटा नोट छ, यहाँ छ 5 वटा। अब कसैले भन्छ कुन ठुलो, यदि बच्चालाई सोध्ने भने कुन ठुलो, त बच्चाले हेर्छ यतापट्टि एउटा मात्रै छ, यतापट्टि 5 वटा छ, यसको मतलब यो ठुलो। त्यस्तो चाहिँ हैन। सो यो दुईटै इक्विभ्यालेन्ट हो। त्यही सेन्समा 4200 जूल भन्नु अथवा 1000 क्यालोरी भन्नु, यो दुईटै के हो त, इक्विभ्यालेन्ट कुरा हो। दुईटै सेम कुरा हो। ठीक छ। अब जस्तै अब कसरी सेम कुरा हो भने अब कन्भर्ट गरेर हेर्नुस् न त। ल कन्भर्ट गरेर हेर्नुस्। अब 4200 जुल्सलाई क्यालोरीमा कन्भर्ट गर्नु कति आउँछ हेर्नु त। 4200 जुललाई अब क्यालोरीमा कन्भर्ट गर्नु छ। सो 1 क्यालोरी भनेको 4.2 जुल हो। 1 क्यालोरी भनेको 4.2 जुल हो। सो यति जुल भनेको कति क्यालोरी, यसलाई चाहिँ हामी के गर्नु पर्छ, 4.2 ले डिभाइड गरिदिनु पर्यो। सो 4200 लाई जब हामी 4.2 ले डिभाइड गर्छौं अनि यो केमा आउँछ त, क्यालोरीमा आउँछ। यो केमा आउँछ, क्यालोरीमा आउँछ। अब यो डेसिमल हटाउनुस्। डेसिमल हटाउँदाखेरि माथि 10 हुने भयो हैन। सो अब यसलाई सल्भ गर्दाखेरि 42 क्यान्सल 1 हुने भयो। यसको मतलब 1000 क्यालोरी। मैले के गरिन, मैले 4200 जुललाई चाहिँ क्यालोरीमा कन्भर्ट गरायो। सो 4200 जुल भन्नुस्, 4200 जुल भन्नुस् अथवा 1000 क्यालोरी भन्नुस्, कुरो के हो त, एउटै हो। 4200 लाई 4.2 ले डिभाइड गर्नुस् र क्याल्कुलेटरमा 1000 क्यालोरी आउँछ। यो सानो क्याल्कुलेसन्सहरु गर्न सक्नुहुन्छ। ठीक छ। र 1000 क्यालोरी भनेकै 1 किलो क्यालोरी हो। सो 1000 क्यालोरी भनेकै 1 किलो क्यालोरी हो। 1000 क्यालोरी भनेकै 1 किलो क्यालोरी। जस्तै 1000 ग्राम भनेको 1 केजी हो कि हैन, हो। त्यस्तै खालको रिलेसन हो। सो 1000 क्यालोरी भनेको 1 किलो क्यालोरी तपाई भन्न सक्नुहुन्छ। ठीक छ। अब कहिलेकाहीँ एक्जाममा डिफाइन 1 किलो क्यालोरी हिट भनेर पनि सोध्न सक्छ है एक्जामिनरले। अलिकति अब सधैँ डिफाइन 1 क्यालोरी भनेर सोधिन्थ्यो। ल आज यो पालि स्टुडेन्ट्सहरुलाई अलिकति गाह्रो क्वेशन सोधौं भनेर डिफाइन 1 किलो क्यालोरी भनेर सोधिन सक्छ। अब 1 किलो क्यालोरीलाई कसरी डिफाइन गर्ने, 1 किलो क्यालोरीलाई कसरी डिफाइन गर्ने। सो यहाँ डेफिनेसन लेखा छ, 1 kilo calorie heat is defined as the heat which is required to raise the temperature of 1 kg of pure water. अब यो अलिकति डेफिनेसन बुझ्नुस्। यति कुराहरु मैले मेटे। 4200 जूल is the equivalent to 1000 calorie। यो कुराहरु बुझ्नु भयो।
हैन। अब 1 किलो क्यालोरीलाई डिफाइन गरौँ। यो कुराहरु मैले मेटे सबै कुराहरु 1 किलो क्यालोरीलाई पहिला डिफाइन गरौँ। त्यो भन्दा अगाडि 1 क्यालोरी भनेको के हो त्यो अलिकति कुरा गरिहालौँ। 1 क्यालोरीमा कुरो चाहिँ के थियो भने 1 क्यालोरी हिट हामी कति अमाउन्ट अफ हिटलाई भनेको थियौँ 1 ग्राम अफ प्योर वाटर 1 ग्राम अफ प्योर वाटरलाई 1 डिग्री सेल्सियसले यदि यसको टेम्परेचर चेन्ज गर्ने हो भने जति अमाउन्ट अफ हिट रिक्वायर्ड हुन्छ त्यसलाई चाहिँ हामी 1 क्यालोरी भन्छौँ 1 क्यालोरी। अब चाहिँ 1 ग्राम पानी अथवा 1 ग्राम पानी को टेम्परेचर 1 केल्भिन अथवा 1 डिग्री सेल्सियसले चेन्ज गर्नको लागि हामीलाई 1 क्यालोरी एनर्जी चाहिन्छ। ठीक छ। अब 1000 क्यालोरी एनर्जी कति ग्राम पानीलाई चेन्ज गर्नको लागि चाहिन्छ त 1 क्यालोरी 1 ग्रामलाई चाहिन्छ। यसको मतलब 1000 क्यालोरी 1000 ग्रामलाई चाहिन्छ। र यो 1000 ग्राम भनेको के हो त 1 केजी हो कि हैन। सो यहाँबाट डिफाइन गर्न सक्नुहुन्छ। र 1000 क्यालोरी भनेको के हो त 1 किलो क्यालोरी। सो यहाँबाट डेफिनेसन लिंक गर्न सक्नुहुन्छ। सो 1 किलो क्यालोरी इज द अमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ 1 kg of water by 1 degree Celsius। 1 degree Celsius ले 1 kg पानी को टेम्परेचर 1 डिग्री सेल्सियस अथवा 1 केल्भिन ले 1 kg पानी को टेम्परेचर 1 kg पानी को टेम्परेचर 1 डिग्री सेल्सियस ले चेन्ज गर्न जति अमाउन्ट अफ हिट चाहिन्छ त्यसलाई नै हामी 1 किलो क्यालोरी भन्छौँ। बुझ्नुभयो डेफिनेसन। सो अब यति गर्दिसकेपछि बुझ्न सक्नुहुन्छ। अब एक्जाममा अब के थियो डेफिनेसन अब बिर्सिनु भयो भने यति सानो क्याल्कुलेसन्सले तपाईं निकाल्न सक्नुहुन्छ। 1 ग्राम पानीको टेम्परेचर 1 के अथवा 1 केल्भिन अथवा 1 डिग्री सेल्सियसले चेन्ज गर्नको लागि हामीलाई 1 क्यालोरी एनर्जी चाहिन्छ। यसको मतलब 1000 ग्रामको लागि 1000 क्यालोरी चाहिने भयो र 1000 क्यालोरी भनेकै 1 किलो क्यालोरी हो। यसरी गर्न सक्नुहुन्छ। ल अब यो डेफिनेसन म लेखाइदिन्छु। त्यो चाहिँ बोर्ड आफ्नो नोट कपीमा टिपेर राख्नुस् र बिहान बेलुका बोक्नुस्। ल 1 क्यालोरी 1 क्यालोरी त अघि डिफाइन गरिसकेको। अब 1 किलो क्यालोरी 1 किलो क्यालोरी 1 किलो क्यालोरीलाई यसरी 1 किलो क्यालोरी पनि लेखिन्छ। 1 किलो क्यालोरी heat is defined 1 kilocalorie heat is defined as that heat अथवा as that amount of heat पनि भन्न सक्नुहुन्छ। 1 kilocalorie heat is defined as that heat which is required to raise the temperature of temperature of 1 kg of pure water। र 1 kg कसरी आयो यो भन्दा अगाडि हामी कुरो गरिसकेका छौं। सो 1 kg of pure water by 1 डिग्री सेल्सियस अथवा 1 केल्भिन यसरी लेख्न सक्नुहुन्छ। सो 1 किलो क्यालोरी is the amount of heat required to raise the temperature of 1 kg of pure water by 1 degree Celsius or 1 Kelvin। ठीक छ। यति नोट गर्नुभयो। ल अब हामी अगाडि बढ्छौँ। यो डेफिनेसनहरु नोट गर्दै जानु। हामी केही कुरा पनि छुटाउँदैनौँ एकदमै डिटेलमा पढ्छौँ। सो यो कुराहरु ग्राफ्स गर्न बुझ्न खोज्नुस्। त्यो तीनवटा लेक्चरमा यो हिट हाम्रो सिदिन्छ र एकचोटी सिदिसकेपछि सबै कुराहरु अनि जति पनि क्वेशन्सहरु एक्जाममा सोधेका क्वेशन्सहरु छन् त्यो पनि हामी गर्छौं। यहाँ एउटा एउटा क्वेशन्स लिएर म आउँछु। सबै क्वेशन्स यहाँ म भन्छु। अब सोर्सेस अफ हिट। अब हिटको सोर्सेसहरु। सो अल्टिमेट सोर्सेस त हाम्रो सन भयो तर अरु सोर्सेसहरु पनि छन्। जस्तै यहाँ बल्ब बलिरहेछ बल्बबाट पनि म हिट पाइरा हुन्छु। अहिले म एकछिनमा गएर ग्यास अन गर्छु त्यहाँबाट पनि हिट पाउँछु अथवा दाउरा बाल्छु
हैन, त्यहाँबाट पनि हिट निस्किन्छ। केमिकल रियाक्सन्स हुन्छ, एक्जोथर्मिक इन्डोथर्मिक भन्ने कुरो थाहा नै छ तपाईहरुलाई। सो त्यसमा पनि हिट निस्किन्छ। न्युक्लियर रियाक्सन्समा पनि हिट निस्किन्छ हैन। थर्मोन्युक्लियर रियाक्सन्स पोजेस हिट इन अ लार्ज अमाउन्ट। सो डिफरेंट सोर्सेस अफ एनर्जीहरु छ। सन इज द मेन सोर्स अफ एनर्जी। सन इज द मेन सोर्स अफ हिट पनि हो। हिट नै फर्म अफ एनर्जी हो। सो त्यसरी इन्टरलिंक गरेर बुझ्न सक्नुहुन्छ। We burn different types of fuels like petroleum, coal, wood and others to get heat. हामी पेट्रोलियम प्रोडक्ट्स जस्तै बाइकहरुमा पेट्रोल लिएर हामी कुदाउँछौं, त्यसको साइलेन्सर पनि तातिन्छ। त्यो पनि के भयो त, त्यसको जो हिटको सोर्स पनि हो, त्यहाँबाट पनि हामी हिट पाउन सक्छौं नि त, टेम्पोररी सोर्स भए पनि। सो पेट्रोलियम प्रोडक्ट्स अथवा कोल, कोइला हामी बाल्यौं भने त्यहाँबाट पनि हिट निस्किन्छ। पहिला स्टीम इन्जिनहरु चलाइन्थ्यो, कोइला बालेर चलाइन्थ्यो। सो कोइलाबाट पनि हिट एनर्जी निस्किन्छ। वुड, दाउराहरु बाल्यो भने निस्किन्छ। All of them are sources of heat. सबै चाहिँ हिटको सोर्सेसहरु भयो। त सोर्सेस के हुन सक्छ? कोल हुन सक्छ, पेट्रोलियम प्रोडक्ट्स, सो पेट्रोल, डिजेल, केरोसिन जे पनि हुन सक्छ यहाँ। पेट्रोल, डिजेल, केरोसिन जे पनि हुन सक्छ है। वुड, दाउरा बालेर नै हामी लिन सक्छौं। र मेन त हाम्रो सन नै हो। सन इज द अल्टिमेट अथवा मेन सोर्स अफ हिट एनर्जी। त्यो नि भन्न सक्नुहुन्छ। ठीक छ। All of them are sources of heat. Electricity is another source of heat as it has heat effect. So from electricity, इलेक्ट्रिसिटीबाट पनि हामी हिट एनर्जी पाउन सक्छौं। जसरी यो रुम हिटरको एक्जाम्पल मैले सुरुमा दिएको थिएँ, त्यहाँबाट त हामीले इलेक्ट्रिक करेन्ट पास गर्छौं र त्यो इलेक्ट्रिकल एनर्जी चाहिँ हिट एनर्जीमा कन्भर्ट हुन्छ। सो फ्रम इलेक्ट्रिसिटी पनि हामी पाउन सक्छौं। ठीक छ ल। अनि फ्रिक्सनको कारणले पनि हामी हिट जेनेरेट गर्न सक्छौं। जब हामी दुईटा आफ्नो हातलाई एक अर्काको अगेन्स्ट जब रब गर्छौं, एकछिनपछि के हुन्छ त, हाम्रो हात तातिन्छ हैन। सो तात्नु भनेको के हो त, त्यहाँ हिट एनर्जी रिलिज हुनु हो। सो फ्रम फ्रिक्सन पनि लेख्न सक्नुहुन्छ। फ्रम फ्रिक्सनको कारणले पनि हामी हिट एनर्जी अथवा जेनेरेट गर्न सक्छौं। ठीक छ। Thus there are many sources of heat around us. Thermonuclear reactions. अब जुन हाम्रो एटम बमहरु हुन्छ, अब सिम्पली वेमा बुझ्नुस्, त्यसमा चाहिँ थर्मोन्युक्लियर रियाक्सन्सहरु हुन्छ। र एटम बम पर्किदाखेरि इनर्मस अमाउन्ट अफ हिट के हुन्छ त, रिलिज हुन्छ। सो त्यो इनर्मस अमाउन्ट अफ हिट कहाँबाट हामी पाउन सक्छौं त, थर्मोन्युक्लियर रियाक्सन्सबाट पनि पाउन सक्छौं। सो थर्मोन्युक्लियर रियाक्सन्सले के गर्छ, एकदमै इनर्मस अमाउन्टमा, लार्ज अमाउन्टमा के गर्छ त, हिट जेनेरेट गर्छ। थर्मोन्युक्लियर रियाक्सन्सले लार्ज अमाउन्टमा हिट जेनेरेट गर्छ। सो यी चाहिँ हाम्रो के थियो त, सोर्सेस अफ हिट थियो। सो हिटको सोर्सेस यदि एक्जाममा सोध्यो भने लेख्नु, सन चाहिँ अल्टिमेट सोर्स अफ हिट एनर्जी भयो, मेन सोर्स, अल्टिमेट सोर्स, फाइनल सोर्स हैन। र त्यसपछि हामी कोलहरु, कोइला भन्छ, अनि पेट्रोलियम प्रोडक्ट्सबाट, पेट्रोल, डिजेल, केरोसिनहरुबाट पनि, अब पहिला चाहिँ केरोसिन मट्टी तेल बालेर त मान्छेहरुले खाना बनाउँथे स्टोभमा, त्यो पनि हिट सोर्स अफ हिट भयो। वुड, दाउराबाट, अहिले पनि रुरल एरियामा दाउरा बालेर त खाना बनाउँछन् हैन। सो दाउरा बालेर हिट एनर्जी पाउँछन्। सो दाउरा पनि अथवा वुड हैन पनि सोर्सेस अफ एनर्जी भयो। इलेक्ट्रिसिटी अनि फ्रिक्सन्सले पनि जेनेरेट गर्न सक्छौं, र थर्मोन्युक्लियर रियाक्सन्सबाट पनि हामी हिट जेनेरेट गर्न सक्छौं। यी कुराहरु दिमागमा राख्नु पर्यो। अब हामी कुरो गर्छौं इम्पोर्टेन्स अफ हिट, हिटको इम्पोर्टेन्स। सो इम्पोर्टेन्स त मार्कर झर्यो मेरो। सो इम्पोर्टेन्स अफ हिट, अब आइडिया त आइसक्यो होला के इम्पोर्टेन्स हुन सक्छ हिटको। ल भन्नुस् त, सोच्नुस् त, एकछिन भिडियो पौज गर्नुस्, एकछिन मनमा नै सोच्नुस् त के इम्पोर्टेन्स हुन सक्छ। तपाईले सोचेको पोइन्ट यहाँ आयो कि आएन, एकचोटी मनमा नै सोच्नुस्। म यहाँ लेख्छु पोइन्ट्सहरु। सो इम्पोर्टेन्स अफ हिट, हिटको इम्पोर्टेन्स। इम्पोर्टेन्स अफ हिट। अब हाम्रो डेली लाइफमा हिटको के इम्पोर्टेन्स छ त, हिट एनर्जी इज one of the most important sources of energy. एनर्जीको मोस्ट इम्पोर्टेन्ट सोर्सेस हो हिट एनर्जी पनि। इट इज युज्ड फर मेनी पर्पजेस इन आवर डेली लाइफ। डिफ्रेन्ट पर्पजेसहरुको लागि युज गर्न सकिन्छ। यसको इम्पोर्टेन्स एक नम्बरमा चाहिँ के हुन सक्छ त, कुकिङ फुड, खाना बनाउनको लागि हैन।
कुकिङ फुड सबभन्दा मेन इम्पोर्टेन्ट पोइन्ट खाना बनाउनको लागि हामी हिट एनर्जी युज गर्छौँ सो कुकिङ फुड भयो अर्को इट मेक्स आवर बडी वार्म विच इज नेसेसरी टु रन आवर डिफ्रेन्ट लाइफ प्रोसेसेस नर्मली हामी भिडियोको सुरुमा यो कुराहरू डिस्कस गरेका थियौँ किनकि के कुरो थियो भने हाम्रो बडीलाई एडजस्ट हुनको लागि अथवा हाम्रो बडीलाई नर्मली फङ्सन गर्नको लागि एउटा सर्टेन रेन्ज अफ टेम्परेचर चाहिन्छ हो त्यो टेम्परेचर मेन्टेन गर्नको लागि हामीलाई हिट चाहिन्छ र हिटले के गर्छ हाम्रो बडीलाई वार्मथ बनाउँछ र यदि हाम्रो बडी वार्मथ छ भने हामी आफ्नो डेली लाइफको एक्टिभिटिजहरू अथवा हाम्रो शरीरमा जुन डिफ्रेन्ट अर्गानल्सहरू छ त्यसले चाहिँ प्रपर वेमा फङ्सन गर्न सक्छ ठीक छ इट मेक्स आवर बडी वार्म अर्को इम्पोर्टेन्स चाहिँ के इट मेक्स आवर बडी वार्म ले हाम्रो बडीलाई के गर्छ त गर्म अथवा तातो अथवा न्यानो पारेर राख्छ हिट इज युज्ड फर ड्राइङ ग्रेन्स एन्ड आवर वेट क्लोथ्स युज्ड फर ड्राइङ ग्रेन्स एन्ड वेट क्लोथ्स वेट क्लोथ्स भनेको जुन हाम्रो भिजेको लुगाहरू हो अथवा जुन लुगा अथवा भनौँ न पानीमा छ अथवा जुनमा मोइस्चर बढी छ भिजेको लुगाहरू त्यसलाई चाहिँ सुकाउनको लागि हामी के गर्छौँ त घाममा राख्छौँ घाममा राखिसकेपछि त्यो सुक्छ सो वेट क्लोथहरूलाई भिजेको लुगाहरूलाई सुकाउनको लागि अथवा ग्रेन्सहरू अनाजहरू खाने हाम्रो जुन अनाजहरू छ चामल भयो दाल भयो पसलेहरूले के गर्छन् त धेरै पुरानो दालहरू भयो भने चावलहरू भयो त्यसलाई के घाममा राख्छन् होइन सुकाउन किन सुकाउन किनकि त्यहाँ किराहरू यताउता त्यहाँ फङ्गसहरू अथवा भनौँ न त्यहाँ माइक्रो अर्ग्यानिजम्स माइक्रोब्सहरू डेभलप भएर चामल बिग्रियो अथवा दाल बिग्रियो त्यसलाई हामी के गर्छौँ त मम्मी हाम्रो जेनरली मम्मी अथवा हजुरआमाहरूले यो काम गर्नुहुन्छ होइन छतमा अथवा जुन ठाउँमा घाम छ त्यहाँ गएर सुकाउनुहुन्छ सो ग्रेन्सहरू अनाजहरू सुकाउनको लागि र वेट क्लोथ्सहरू सुकाउनको लागि पनि हिट युज हुन्छ अर्को इम्पोर्टेन्ट पोइन्ट्स हिट इज युज्ड फर रनिङ डिफ्रेन्ट मेसिनरिज इन इन्डस्ट्रिज युज फर रनिङ इन्डस्ट्री मैले लेख्थेँ अर्को पोइन्ट चाहिँ के भयो त युज्ड फर रनिङ मेसिन्स मैले लेख्थेँ युज्ड फर रनिङ मेसिन्स सो इन्डस्ट्रीमा डिफ्रेन्ट मेसिन्सहरूलाई रन हुनको लागि पनि के चाहिन्छ त हिट चाहिन्छ युज्ड फर रनिङ डिफ्रेन्ट मेसिनरिज इन इन्डस्ट्रिज मेसिनरिज भनेको मेसिन्सहरू इन्डस्ट्रीमा मेसिन्सहरूको काम गर्नको लागि पनि हिट चाहिन्छ युज्ड फर रनिङ भ्याकल्स रन हुनको लागि पनि हिट चाहिन्छ सो युज्ड फर रनिङ भेहिकल्स रन हुनको लागि पनि के चाहिन्छ त हिट चाहिन्छ इन्डस्ट्रीहरूमा मेसिन्स अथवा मेसिनरिजहरूलाई रन हुनको लागि पनि के चाहिन्छ त हिट चाहिन्छ यति मात्रै होइन जुन हाम्रो सनबाट हिट एनर्जी आउँछ सनबाट आएको हिट एनर्जीले चाहिँ के गर्छ त समुद्रमा डिफ्रेन्ट सल्ट्सहरूलाई सेपरेट गर्ने काम पनि गर्छ हिट अफ द सन इज युज्ड फर सेपरेटिङ सल्ट फ्रम द वाटर अफ ओसियन्स सो हामी नुन चाहिँ कहाँबाट समुद्रबाट पाउँछौँ भन्छौँ नि होइन समुद्रको छेउछाउमा नुन हुन्छ र समुद्रको पानी पनि सल्टी हुन्छ सी वाटर इज सल्टी समुद्रको पानी पनि सल्टी हुन्छ सो सूर्यको जुन हिट छ सूर्यको जुन भनौँ न ताप छ अथवा सूर्यबाट जुन हाम्रो वार्मथनेस आउँछ त्यसले चाहिँ के गर्छ त समुद्रमा भएको पानीबाट सल्टलाई सेपरेट गर्छ होइन समुद्रमा भएको पानीबाट सल्टलाई सेपरेट गर्छ सो सेपरेट सल्ट फ्रम सी वाटर यसरी सर्टमा बुझ्न सक्नुहुन्छ सो सी वाटरबाट सल्टलाई पनि सेपरेट गर्ने काम गर्छ अर्को पोइन्ट हिट हेल्प्स टु फर्म क्लाउड्स फ्रम द वाटर सर्फेस द्याट हेल्प्स टु रेन अब हिट्सले क्लाउड फर्मेसनमा पनि मद्दत गर्छ अर्को पोइन्ट 5 वटा 6 वटा 7 वटा यसले चाहिँ हेल्प्स इन क्लाउड फर्मेसन एन्ड अकरेन्स अफ रेन हेल्प्स इन clouds formation helps in अहिले म बुझाउँछु कसरी helps in cloud formation
and occurrence of rain अनि पानी पर्छ। अब जस्तै मानौँ यो मेरो पोखरी थियो अथवा समुद्र थियो अथवा लेक थियो अथवा रिभर थियो, जे नि हुन सक्छ। अब माथि को छ हाम्रो सूर्य भगवान हुनुहुन्छ। अब यहाँबाट के आयो, यहाँबाट हिट आयो। सो हिट एनर्जी यो पानीमा एब्जर्ब भयो। अब पानीमा हिट भइसकेपछि यहाँ सर्टेन एमाउन्ट अफ वाटर के हुन्छ त इभापोरेट हुन्छ। हिट एनर्जी आइसकेपछि वाटर के हुन्छ त इभापोरेट हुन्छ। अब यो पानी जुन इभापोरेट भयो, इभापोरेट्स हैन, यो जुन वाटर अब पाउन्ड अथवा लेकमा जुन पानी थियो यो पानी जब इभापोरेट भयो यो माथि जान्छ र माथि कन्डेन्स भएर के बन्छ त क्लाउड बन्छ र यो क्लाउड फेरि पानीको रूपमा तल आउँछ। सो यो सबै कार्यक्रम किन भयो, किनकि सूर्य थियो र सूर्यले के गर्यो, किनकि सूर्यले माथिबाट हिट दियो र क्लाउड फर्मेसन हुनु, पानी पर्नु, यो सबै के भयो त सूर्यको हिटको कारणले भयो र हिट जहाँसुकैबाट आओस् त्यो हिटको इम्पोर्टेन्स भयो। सो क्लाउड फर्मेसन र रेनफल यो दुईटा काउज हुनको लागि अथवा यो दुईटा हुनको लागि